कर्पोरेट नेपाल .com द्वारा संचालित आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालमा तपाईलाई स्वागत छ। म सुनील कोइराला। हरेक हप्ताको शुक्रबार यसै बेला र शनिबार बिहान 10:30 प्रसारण हुने कार्यक्रम कर्पोरेट नेपालमा हामी अर्थ व्यवसाय र विकासको कुरा गर्दै आइरहेका छौं। नेपाल सिमेन्टमा आत्मनिर्भर भयो भन्ने कुराहरू आइरहँदा यस क्षेत्रमा विदेशी लगानीहरू आउने क्रम पनि तीव्र रूपमा बढिरहेको छ। यस्तो स्थितिमा हाम्रा सिमेन्ट उद्योगहरूको भोलिको सम्भावना चाहिँ के छ र हामीले उत्पादन गरेको सिमेन्टको निर्यातको सम्भावना चाहिँ कस्तो छ अथवा भोलिको निर्यातको बजार चाहिँ कस्तो छ र यही परिदृश्यमा सरकारले आर्थिक वर्ष 73-74 को बजेट प्रस्तुत गर्दैछ र यो बजेटबाट नेपालमा उद्योग धन्दाको विकास अनि पूर्वाधारको र पूर्वाधार आयोजनाहरूको समग्र विकास र निर्माणको क्षेत्रमा चाहिँ बजेट कस्तो आउला, कसरी बजेटले सम्बोधन गर्ला, कस्तो अपेक्षा गर्न सकिन्छ यो बजेटबाट, यिनै सन्दर्भमा केन्द्रित रहेर आज हामी कर्पोरेट नेपालमा कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ नेपाल सिमेन्ट उत्पादन सङ्घका महासचिव एवं अग्नि सिमेन्ट प्रणालीका कार्यकारी निर्देशक डाक्टर इन्जिनियर तारा प्रसाद पोखरेलज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिले त चर्चा नै जताततै बजेटको छ। आर्थिक वर्ष 73-74 को बजेट सरकारले प्रस्तुत गर्दैछ। बजेटबाट नेपालको निजी क्षेत्र र त्यो सँगसँगै सिमेन्ट उद्योग र व्यवसाय अथवा उद्योगिक व्यवसायहरू चाहिँ कति आशावादी हुनुहुन्छ, कति सकारात्मक हुनुहुन्छ, कति महत्त्वाकाङ्क्षी हुनुहुन्छ यो बजेटसँग? अहिले चाहिँ यो जुन किसिमले बजेटको चाहिँ तर्जुमा भइरहेको छ, यो बजेट चाहिँ नि विगतकोमा चाहिँ नि कन्टिन्युटी गर्ने नै हो यसले, र केही सुधारहरू आउने अपेक्षा हामीले राखेका छौँ र हामीले आफ्नो सुझावहरू आफ्नो इन्डस्ट्रीको बारेमा के गर्नुपर्छ, यसका पूर्वाधार विकासको लागि के कति खर्च गर्नुपर्छ र भन्ने कुराहरू हामीले चाहिँ नि अर्थमन्त्रीलाई पनि हामीले चाहिँ दियौँ र उद्योग मन्त्रालयमा पनि हामीले पेस गरेका छौँ। हरेक सरकार निकायहरूमा हामीले चाहिँ नि यो आफ्नो चाहिँ नि लिखित सुझावहरू पेस गरिसकेको अवस्था छ। संविधान जारी भइसकेपछिको पहिलो बजेट अनि त्यसपछि भूकम्प पछि र पुनर्निर्माणमा हामी नेपाल प्रवेश गर्दै गर्दाको बजेट कतातर्फ लक्षित हुन आवश्यक छ, तपाईँहरूले दिएको मोटामोटी र मूलभूत सुझाव चाहिँ के हो? यसमा चाहिँ दुई चरणमा हामीले हेर्नु पर्ला छ। हामीले सुझाव दिएका छौँ जस्तो चाहिँ नि अब यो भूकम्पले जुन किसिमले त्यत्रो क्षति भयो यसलाई त हामीले चाहिँ नि पहिलो प्राथमिकमा राखेर रा, यसको चाहिँ नि प्राथमिक उपचार जस्तो भनौँ, यसलाई चाहिँ पहिलो चरणमा यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ ल्यान्डिङ गर्नैपर्छ, यसलाई चाहिँ सेफ ल्यान्डिङ गरेर जुन जनताहरू दुःख पाएका छन् जुन ठाउँमा चाहिँ नि त्यो भएको छैन त्यसलाई चाहिँ हामीले तुरन्तै गरिहाल्नुपर्छ। यसलाई चाहिँ भनेको पुनर्निर्माणमा केन्द्रित बजेट आउन आवश्यक छ पहिलो सर। पुनर्निर्माण मतलब चाहिँ मैले सम्पूर्ण बजेट त्यसमा केन्द्रित हुने होइन कि र चाहिँ नि केही यसको पनि बजेट पनि पुनर्निर्माण पनि एकै वर्षमा खर्च पनि होइन, यो पाँच वर्ष भनेर चाहिँ त्यो किसिमले बनाएको छ र पहिलो वर्षमा चाहिँ अब केही पर्सेन्ट राखिएको हुन्छ निर्माण भनेको आज थालेर आजै सक्ने भन्ने होइन, यो आज थालेर पछि एक वर्षमा त्यो बजेट त्यसलाई एलोकेट गर्नै पऱ्यो र त्यसपछि चाहिँ नि संहितामा देश गइसकेको अवस्थामा चाहिँ नि संहिताको मतलब चाहिँ सातवटा प्रदेशलाई चाहिँ नि फोकस गरेर बजेट आउनुपर्छ। बजेटहरू त राम्रै आए, नीति कार्यक्रमहरू पनि राम्रै आए, हामीले बनाएका योजनाहरू पनि साँच्चै राम्रा छन् कागजी रूपमा हेर्ने हो भने, किताबी रूपमा हेर्ने हो भने, तर त्यसको कार्यान्वयन पक्ष अत्यन्तै पितलो जस्तो देखियो र व्यवहारमा त्यसको उपलब्धि चाहिँ परिणामत हामीले त्यति धेरै उपलब्धि हासिल नगरिरहेको यथार्थ छ। जस्तै पुँजीगत खर्चहरू कहिल्यै पनि पुरा रूपमा चाहिँ भएको हामीले पाएका छैनौँ, भएको पनि आर्थिक वर्षको अन्ततिर निकै हतार हतारमा त्यो खर्च हुने गरेको देखिन्छ, जसले गर्दा त्यो निर्माण भएका पूर्वाधारहरू त्यति गुणस्तरीय भएको हामीले पाएका छैनौँ, समयमा टेन्डर आह्वान नहुनु र टेन्डर आह्वान भइसकेपछि पनि त्यसपछिको निर्माणको प्रक्रिया पनि निकै झन्झटिलो हुनु र त्यसपछि ठेक्का समयमा नलाग्नु र गुणस्तरीय काम नहुनु, यी लगायतका विषयवस्तुहरूलाई बजेटले कसरी सम्बोधन गर्न आवश्यक छ अथवा बजेटले पुरै सम्बोधन नगरे पनि कार्यक्रमले कसरी सम्बोधन गर्न आवश्यक छ र यी विषयवस्तुहरूलाई चाहिँ कसरी करेक्सन गरेर अब हामी अगाडि बढ्ने विकासका निम्ति? यहाँले चाहिँ धेरै कुरा भन्नुभयो, यो सबै कुराहरू चाहिँ हामीले भोगेको कुरा हो विगतका वर्षमा, विगतका चाहिँ सधैँ यिनै भोगेका कुराहरू र यसलाई कसरी जानुपर्छ भन्ने कुराहरू पनि विगतदेखि नै यसलाई चाहिँ हामीले सुधार गर्दै ल्याउनु पर्ने हो
अहिलेसम्म त भएको देखे छैन। जस्तो चाहिँ नि बजेट छुट्याइन्छ, बजेट छुट्याउँदाखेरि चाहिँ नि सबै पार्टीको र सबै जनताको चाहिँ नि होडबाजी हुन्छ कति पैसा बजेटमा हाल्ने भनेर। तपाईँले चाहिँ एक महिना अगाडिदेखि हेर्नुभयो भने हरेक मन्त्रालय र हरेक ठाउँमा चाहिँ नि मान्छेको चाहिँ नि मान्ने र मान्छेको लडाइँ मात्रै हुन्छ कति पैसा हाल्ने भनेर। हालिसकेपछि सिद्धि हो त्यो काम होस् मात्र छैन, हाल्नु ठुलो कुरो भयो, हाले पैसा, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने अनि चाहिँ अब तपाईँले पैसा हालिसकेपछि त्यसको ठेक्का गरेर चाहिँ माघमा गएर माघमा गएर फाग्नुमा ठेक्का हुन्छ होइन, काम सुरु गर्दा चैत लाग्छ, त्यसपछि दुई महिनामा चाहिँ कति काम हुन्छ। र यो किसिमको जुन किसिमको जो प्रक्रिया छ यो कुरा हामीले भोगिरहेका छौँ। यसमा त सबैभन्दा ठुलो चाहिँ नि म अहिले चाहिँ आजको चाहिँ नि जुन चाहिँ नि आजको हाम्रो यो बिच यो गोष्ठी भनौँ न बहसको चाहिँ सन्दर्भ चाहिँ मैले खालि चाहिँ नि उद्योगसँग जोड्न चाहेको हुनाले चाहिँ मैले अरू कुरा पनि धेरै छन् तर त्यसलाई म जोड्दिनँ। अहिले चाहिँ उद्योगमै भएर सबभन्दा चाहिँ यो बजेट कार्यान्वयन नहुनुमा चाहिँ उद्योग पीडित हुन्छ। उद्योग जब उद्योगी पीडित हुन्छ, जब उद्योग चल्दैन, उद्योगसम्म राम्रोसँग जाँदैन, जब निर्माण कहीँ पनि हुँदैन भने उद्योग उद्योगकै के होइन, त्यसमा चाहिँ निर्माण पनि नहुने अनि चाहिँ उद्योग पनि सुक्ने, भनेपछि यो सबै इन्टरलिङ्क भएको हुन्छ। तर नेपालको अहिलेको अवस्था हेर्ने भने त एकदमै निर्माण हुनुपर्ने, पुनर्निर्माणको बेला होइन, उद्योग धन्दाहरू चाहिँ निकै फस्टाउनु पर्ने, राज्यले चाहिँ उद्योग धन्दाहरूबाट उत्पादन भएका चिजहरू यहीँ नै आपूर्ति गर्ने व्यवस्था मिलाउनु पर्ने होइन, अवस्था त त्यो एकदम त्यो हो नि। यहाँ त चाहिँ नि विभिन्न किसिमका समितिहरू बसेर त्यसलाई चाहिँ नि जुन चाहिँ विधेयकहरू बनाउँदै पास गर्दै छिटो छिटो चाहिँ पार्लियामेन्टले चाहिँ नि बाटो खोलिदिनुपर्छ, सबै ढोकाहरू खोलिदिनुपर्छ कामहरूलाई, र ब्युरोक्रेट्सहरू चाहिँ नि जुन चाहिँ नि एउटा चाहिँ यहाँ लेखेको छ त्यो लेखेको चाहिँ एउटा क्रममा पनि चेन्ज गर्न चाहँदैन। एउटा चाहिँ नि एउटा डिसिजन मेकिङ पावरमा बसेको मान्छेले हरेक कुरालाई चाहिँ नि समस्यालाई समाधान गर्न सक्नुपर्छ, त्यो हामी कहाँमा छैन। जे लेखा छ त्योभन्दा तल गयो भने चाहिँ अख्तियारलाई समाज छ भोलि जान्छ डर छ त्यहाँ, भनेपछि यो प्रक्रिया यो चाहिँ जुन लामो प्रक्रिया छ नि यो प्रक्रियाले चाहिँ नि कुनै पनि काम गर्न धेरै काम गर्न बाधा परिरहेको छ र त्यसमा चाहिँ संशोधन हुनुपर्छ। त्यो संशोधन गर्ने काम चाहिँ प्रत्येक महिना चाहिँ बसेर समिति समिति उपसमितिगत संशोधनको कुरा नीतिगत संशोधनले गर्यो भने चाहिँ हरेक काम गर्दा तपाईँको चाहिँ ठेक्का नै किन चाहिँ माग्नुमा पुग्नुपर्छ, भदमा ठेक्का लाग्न सक्छ, त्यहाँ नीतिगत समस्याहरू छन्, त्यहाँ होइन सार्वजनिक खरिद ऐनका कुराहरू छन्, त्यहाँ कुराहरू छन् होइन, त्यहाँ कति दिन 30 दिनको लामोको टेन्डर गर्ने भएर प्रक्रिया छ। हाम्रो जस्तो चाहिँ यस विगत ठाउँमा पहाडी मुलुक छ, काम गर्न गाह्रो छ, कहिले पानी पर्छ, कहिले पहिरो आउँछ, कहिले त कहिले गर्मी हुन्छ तराईमा, यो काम गर्न चाहिँ धेरै गाह्रो ठाउँमा चाहिँ नि तिन टेन्डरको प्रक्रिया 30 दिन टेन्डर प्रक्रिया राखिदिने होइन, अनि त्यसपछि गएर चाहिँ त्यसपछि मोबिलाइजेसनको कुराहरू चाहिँ धेरै चाहिँ लम्बा चौडा राखिदिने, यसले गर्दाखेरि तपाईँको चाहिँ फटाफट काम हुन सकेन। हामी जम्मा वर्षभरिमा 3 महिना काम गर्छौँ, 9 महिनामा चाहिँ खालि बहसै बिताउँछ हामी। र अर्थमन्त्रीलाई दिएको सुझाव के हो, अझै पनि यो अन्तिम समयमा हामी बहस गर्दै गर्दा चाहिँ बजेट आउँदैछ, के सुझाव दिनुहुन्छ? म अर्थमन्त्रीलाई चाहिँ के सुझाव दिन चाहन्छु भने सार्वजनिक जुन खरिद ऐन छ त्यसलाई चाहिँ सुधार गरेर एउटा चाहिँ नि ब्युरोक्रेट्सलाई चाहिँ काम गर्ने र छिटोभन्दा छिटो काम हुन सक्ने चाहिँ जुन मतलब चाहिँ सर्ट पाथलाई चाहिँ कसरी काम गर्न सकिन्छ त्यसपट्टि चाहिँ उहाँले ध्यान दिनु पऱ्यो र हरेक कुरामा चाहिँ नि एउटा चाहिँ नि ब्युरोक्रेटले सचिव लेभल सचिव स्तरीयमा चाहिँ नि हरेक कुरा निर्णय गरेर सकेर काम गर्न जाने हुनु पऱ्यो, अनि न कि हरेक कुरा चाहिँ एउटा रुख काट्नु पऱ्यो भने क्याबिनेट जानुपर्ने हुन्छ, यसरी साथै हुन्छ क्याबिनेट बस्दैन, क्याबिनेटको आफ्नै जय झगडा त्यहाँ सुरु हुन्छन्। भनेपछि हाम्रो विकास गर्न जुन मान्छे लागिरहेको छ, हाइड्रो पावर गर्न लागिरहेको छ, अनि चाहिँ विभिन्न इन्फ्रास्ट्रक्चर तयार गर्न लागिरहेको छ, उद्योग गर्न लागिरहेको छ मान्छेहरूलाई, उहाँलाई त हुँदैन एउटा रुख काट्न चाहिँ मैले 3 महिना लाग्छ मलाई, अनि कसरी काम हुन्छ? हुँदैन नि, अनि यो विकासको बाधक नै भइरहेछ। हाम्रो प्रमुख सुझाव त यही छ, हामी एकछिन विश्राम लिन्छौँ, विश्रामपछि यो आर्थिक बहसमा पुनः हामी उपस्थित हुनेछौँ। कार्यक्रममा हामी एकछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँदैछौँ। हाम्रो देशको मान सबैभन्दा अग्लो छ, नेपालीको शान अरूभन्दा बेग्लै छ, तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार, यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान। अर्थव्यवसाय क्षेत्रका समसामयिक विषयमा ताजा बहसका लागि बिजनेस टक सो कर्पोरेट नेपाल हरेक शुक्रबार राति 9 बजे र शनिबार बिहान 10:30 बजे मात्र News24 टेलिभिजनमा हेर्न नभुल्नुहोला। यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ। कर्पोरेट नेपालमा छौँ हामी र आज हामी सरकारले ल्याउँदै गरेको आर्थिक वर्ष 73-74 को बजेट र बजेटसँग जोडिएको पूर्वाधार विकासका कुराहरू
यो बहसमा हामी जोडिरहेका छौँ र स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाल सिमेन्ट उत्पादन सङ्घका महासचिव एवं अग्नि सिमेन्ट प्रणालीका कार्यकारी निर्देशक डाक्टर इन्जिनियर तारा प्रसाद पोखरेलज्यू. ब्रेकपछि यहाँलाई पुनः स्वागत छ. धन्यवाद. अब हामी यहाँकै क्षेत्रको विषयमा केन्द्रित हौँ. सिमेन्ट उद्योगहरूको कुरा गर्ने हो भने निकै धेरै सिमेन्ट उद्योगहरू खुलिरहेका छन् भन्ने सुनिन्छ. कति छन् अहिले? यहाँ त सङ्घको महासचिव पनि हुनुहुन्छ. तथ्याङ्कले कसले देखाउँछ? अहिलेको तथ्याङ्कमा चाहिँ हामी हाम्रो सिमेन्ट उद्योगहरू 50 पुगिसक्यो नेपालमा. अहिले चालु अवस्थामा 50 छन् होइन. रजिस्टर भएका त अझै हेर्ने भने धेरै नै छन्, 70-80 पुगिसके. र चाहिँ नि अहिले चालु अवस्थामा जसले चाहिँ नि प्रोडक्सन गरिरहेका छन् क्लिङ्कर र सिमेन्ट सहित गरेर 50 पुगिसके. माग कति हो, उत्पादन कति हुन्छ, कति हामीले आपूर्ति गरिरहेका छौँ, यही हाम्रै यही स्वदेशकै उत्पादनको आपूर्ति कति छ अनि आयात कति छ? यसमा चाहिँ नि सरसर्ती हेर्दाखेरि हामीले चाहिँ नि अहिले सिमेन्ट उत्पादन गरिरहेको चाहिँ हाम्रो क्यापेसिटी धेरै छ. हाम्रो जस्तो भनौँ अहिलेकै अवस्थामा हामीले हेर्ने भने 50 चाहिँ नि हाम्रो उद्योगहरूको इन्स्टल क्यापेसिटी त्यसलाई भनिन्छ. त्यो 7.8 मिलियन टन पर इयर छ. हामीले चाहिँ हाम्रो हिसाबले गर्दाखेरि चाहिँ 7.8 मिलियन टन पर एनम हुन्छ. त्यसको चाहिँ हामीले अहिले चाहिँ नि नेपालमा प्रोडक्सन गरिरहेका छौँ. करिब करिब 60% हामीले प्रोडक्सन 60-65% मात्रै हामीले चाहिँ इन्स्टल क्यापेसिटीको भन्दाखेरि हाम्रो चाहिँ 4.5 जति भनौँ न मिलियन टन मात्रै हामीले 7.8 उत्पादन गर्ने क्षमता भएर पनि उत्पादन गरिरहेको छ. किनभनेदेखि अहिले चाहिँ नेपालमा हाम्रो अब पावर यो चाहिँ सिमेन्टलाई चाहिँ सबैभन्दा नहुने चाहिने चाहिँ पावर हो. इलेक्ट्रिक पावर छैन हामीसँग. हाम्रो चाहिँ 10-8 घन्टा पावर आउँछ, त्यो पनि 10 पटक ट्रिप हुन्छ. त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्सनमा सट्टै घट्छ. माग नभएर त होइन नि, माग त जति पनि छ. सिमेन्टको माग भन्यो भने अहिले चाहिँ हामी कहाँ 5.5-6 मिलियन मात्रै छ. जस्तो इन्स्टल क्यापेसिटी भन्दा पनि कम माग छ हामी कहाँ. भनौँ न हामीले म्याक्सिमम् लियौँ अहिलेको चाहिँ जति माग छ त्यति पनि हामीले उत्पादन गर्न सकेका छैन. कारण भनेको इलेक्ट्रिसिटी हो. हामीले चाहिँ नि इलेक्ट्रिसिटीले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ जेनेरेटर चला पनि निकाल्छौँ जतिखेर एकदम आवश्यक सप्लाई गर्नु पऱ्यो भने. तर त्यसको कस्ट चाहिँ तपाईँको प्रत्येक चाहिँ नि एक युनिट कस्टमा जब 7 रुपियाँमा चाहिँ नि हामी एक युनिट कस्ट हुन्छ गभर्मेन्टको भने हामीले चाहिँ नि डिजी चलाउँदाखेरि चाहिँ 25-30 रुपियाँसम्म पुग्न आउँछ. धेरै कस्ट आयो भने चाहिँ 4 टाइम कस्ट बढ्छ पावरको. त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ नि कम प्रोडक्सन गर्न बाध्यता हुन्छ. विदेशी लगानी पनि निकै आकर्षित भइरहेका छन् यो उद्योगमा. हजुर. किन विदेशी लगानी? अब मार्केट चाहिँ नि हामीले बनाइसक्यौँ. स्वदेशी उद्योगले चाहिँ नि जनतन बायाँ सरेर नेपाली 50 चाहिँ सबै स्वदेशी उद्योग सबै स्वदेशी 50 सबै स्वदेशी उद्योग हुन् र यिनै 50 उद्योगले अहिले आफ्नो क्यापेसिटी जसको चाहिँ नि क्लिङ्कर उद्योग थिएन, जसको एउटा सिमेन्ट उद्योग मात्रै थियो, उहाँहरूले चाहिँ अहिले चाहिँ अब आफ्नै क्लिङ्कर उद्योग पनि उहाँहरूले चाहिँ खोल्दै हुनुहुन्छ. भनेपछि खोलिसकेपछि सिमेन्ट पनि सिमेन्टको उत्पादन उहाँले बढाउनुहुन्छ. भनेपछि अझै चाहिँ हाम्रो चाहिँ नि 5-6 चाहिँ नि पाइपलाइनमा छन् र चाहिँ नि 2 वर्षभित्र तपाईँको अहिले भएको उत्पादनमा पनि 3 मिलियन मतलब 2.5 मिलियन टन चाहिँ बढ्छ, उत्पादन बढाउन सकिन्छ हाम्रै नेपाली उद्योगहरूबाट. भनेपछि मलाई थाहा छ, मलाई यहाँ चाहिँ म आफै पनि म अचम्मित छु किनभने विदेशी लगानीहरू चाहिँ नि यसमा वायवर्ती आएको देखिन्छ. होइन, अब कसैले त एउटा त काम सुरु गरिरहेको अवस्थामा छ र यो अवस्थामा चाहिँ नि हाम्रो भइरहेको चाहिँ नि उद्योगहरूले जबकि यहाँ चाहिँ नि पुऱ्याइरहेको अवस्थामा विदेशी लगानी भित्राउनुको कुनै औचित्य छैन. बरु यो लगानीलाई चाहिँ नि हामीलाई चाहिने हाइड्रो पावर पावर छैन, त्यतातिर चाहिँ डाइभर्ट गर्नुपर्ने थियो. होइन, लगानी भनेको किन यो चाहिँ सबै राज्यले किन स्वागत गरिरहेको छ यो क्षेत्रमा? यो क्षेत्रमा चाहिँ स्वागत गरेको कारण चाहिँ नि डिपली एनालाइसिस नभएर नै हो. एनालाइसिस छैन, कसले एनालाइसिस गरिदिने? यहाँ सिमेन्ट पुगेको छैन भने ठिक छ, क्लिङ्करहरू अहिले चाहिँ नि अहिले पनि 20-25% क्लिङ्कर नेपालमा आइरहेको छ. किनभने त्यो 20-25% त टाइम बिङ केही वर्ष 2 वर्षलाई नै हो. त्यसपछि त हामीले आफै नै उत्पादन गर्न सक्छौँ भनिरहनु भएको छ, गरिरहेको छौँ. तपाईँले चाहिँ नेपाल सरकारले ती उद्योगलाई चाहिँ नि पूर्वाधार विकास गरिदिइरहेकै छ, आफैले नै बाटो बनाइदिइरहेको छ. होइन, पावरकोलाई चाहिँ नि तपाईँको ट्रान्समिसन लाइन चाहिँ नि जोड्नलाई दिइरहेको छ. किनभने तीलाई पनि लगानी उद्योग मन्त्रालयले गरिरहेको छ. अनि विदेशी लगानी भित्रिएर उद्योग स्थापना भएर
सीमेंट उत्पादन भयो भने गुणस्तरीय उत्पादन गर्छन्, हामी चाहिँ स्वदेशी उत्पादन त्यति गुणस्तरीय नहुन सक्छ र प्रतिस्पर्धामा जान सक्दैनौँ भनेर तपाईँहरू आत्तिएको त होइन? होइन होइन, इन्डस्ट्रीहरू त्यसरी चाहिँ नि कुनै पनि इन्डस्ट्री भनौँ, नेपालमा जति पनि अरू इन्डस्ट्री छन्, चाहिँ नि विदेशी आउँछ, विदेशीले चाहिँ नि आउँछ उसले क्वालिटी हुन्छ भन्ने कुरा होइन। यो यसको सिमेन्ट टेक्नोलोजी इज द सेम, जुन चाहिँ हाम्रो टेक्नोलोजी युज गरेको छ उसले युज गर्ने त्यही टेक्नोलोजी नै होइन, त्यही त्यस्तै किसिमको चाहिँ नि मेन पावरहरू हामीले युज गर्ने हो होइन। भनेपछि त्यसमा चाहिँ नि त उसको चाहिँ नि उसले ल्याउने छुट्टै अर्को चाहिँ नि कतैबाट चाहिँ नि ल्याएर चाहिँ गर्ने अर्को त्यस्तो उद्योग त होइन। यो त साइन्स हो होइन, 2+2 नै हुन्छ नि, विदेशी आएर 2+2 5 त हुने होला होइन। त्यसमा चाहिँ क्वालिटीमा त्यसमा फरक पर्दैन होला, छैन केही पनि। त्यसमा चाहिँ योहरू हामी आत्तिएको होइन कि हामीले चाहिँ नि अब चाहिँ नि विदेशी लगानी भित्रेपछि अहिले भएका चाहिँ नि उद्योगहरूको उद्योगहरू लगाइरहेछन् र यो उद्योगहरूलाई चाहिँ नि ब्याङ्कले फाइनेन्स गरेको छ होइन। 70% ब्याङ्क त ब्याङ्कै फाइनेन्स हो नि, ब्याङ्कको 70% भनेको जनताको पैसा हो। भनेपछि आज चाहिँ नि यी उद्योगहरू चाहिँ नि भोलि चाहिँ नि धराशायी भयो भने ब्याङ्क कहाँ जान्छ, जनता कहाँ पुगे, अनि त्यसपछि विदेशीले ल्याउने जुन लगानी हुन्छ उसले त 1% 2% लगानी ल्याएर आउँछ, उसले हाम्रो ब्याङ्कबाट लोन लिनेवाला छैन, उसले त आफ्नो देशबाट चाहिँ नि 2% लगानी ल्याउँछ, उसले सफ्ट लोन पाउँछ उनीहरूले होइन। त्यसपछि चाहिँ नि अब उहाँहरूको चाहिँ लगानी पनि धेरै सस्तो हुन्छ, उहाँको क्यापासिटी चाहिँ नि हामीले चाहिँ नि निकाल्ने क्यापासिटी छ, त्यसको चाहिँ नि भनौँ न 50% क्यापासिटी एउटैले निकाल्दै होइन। डक्टर साहब, आन्तरिक उद्योगहरूलाई प्रोत्साहित गर्ने नीति सरकारले बनाउनु पर्यो र अन्तर्राष्ट्रिय लगानीलाई सूक्ष्म रूपमा विश्लेषण गरेर मात्रै उनीहरूलाई स्थापना गर्नु पर्यो। र चाहिँ अर्को कुरा, त्यसो दोस्रो कुरा के छ भने जति पनि सुविधा चाहिँ नि मतलब चाहिँ नि सरकारले दिन्छ विदेशीलाई, विदेशी कम्पनी लगानीलाई, त्यतिकै सुविधा हामीलाई पनि दिनु पर्यो नि त। तर त्यहाँ चाहिँ त्यस्तो कुरा भइरहेको छैन, उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ 2 दिन हडताल भयो, 15 दिन हडताल भयो पनि कम्पेन्सेट दिने उनीहरूलाई चाहिँ नि, हामी स्वदेशी उद्योग आफ्नो पैसा लाएर गरेकोलाई त्यसै जेसुकै होस् भनिदिने, त्यस्तो त भएन नि। जस्तै व्यवहार पनि एउटा भएको छैन, उद्योगको मान्यता त छ नि, सिमेन्ट उद्योगलाई छ, दिएछ कि सेवा सुविधा के छ राज्यले दिने? होइन, राज्यले दिने सेवा सुविधाहरू चाहिँ नि जुन किसिमले चाहिँ हामीलाई दिएको छ र चाहिँ नि अब विदेशी आउँदाखेरि चाहिँ नि अझ बढी छ उनीहरूलाई, त्यो दिनु ठिक हो र होइन नि त। त्यसो डिस्क्रिमिनेसन भयो नि त, एउटा कि त के भने हामीले उद्योग गर्नु भएन, हामीले बन्द गरिदिनु पऱ्यो उद्योग, उहाँलाई दिनु पऱ्यो सबै, त्यस्तो अवस्था आउनसक्छ यदि चाहिँ नि यसरी चाहिँ कुनै पनि सूक्ष्म एनालाइसिस नगरिकन यसरी भारतीय विदेशी लगानी हामीले चाहिँ सरकारले चाहिँ नीति बनाउनु पऱ्यो कि कुन कुन क्षेत्रमा चाहिँ हामीले विदेशी लगानी भित्राउने त्यो हुनु पऱ्यो। ल्याउनुहोस् न तपाईँ ऊर्जामा ल्याउनुहोस्, हाइड्रोमा ऊर्जामा ल्याउनुहोस्, त्यसपछि रेलवेमा ल्याउनुहोस्, टनलमा ल्याउनुहोस्, फास्ट ट्र्याकमा ल्याउनुहोस्, तिनीहरू त के हुन्छ भने हाम्रा उद्योग फसाउँदैन, त्यसपछि त हाम्रा उद्योगको चाहिँ क्षेत्रमा हामी आत्मनिर्भर हुन खोज्दैछौँ, त्यसैलाई ल्याइदियो भने त अनि के भन्छ, अहिलेसम्म चाहिँ नि के अरे चाहिँ लगानीपट्टि कुन चाहिँ ल्याएको छ सिमेन्ट भएको हुनुहुन्छ त, सिमेन्टमा चाहिँ हामीले मार्केट बनाइदिइसकेको छ, अब यो मार्केट सेक्योर छ, त्यसरी ल्याएर चाहिँ गर्न थालिसक्यो भनेपछि त निर्यातको सम्भावना चाहिँ के छ? हामीले निर्यातको सम्भावना अब हामीले निर्यात गर्ने भनेको कहाँ भन्दाखेरि इन्डियामा होला एउटा होइन। यसको चाहिँ नि सबभन्दा बढी चाहिँ नि यसको सिमेन्टको चाहिँ कस्टिङ भनेको नै ट्रान्सपोर्टकोमा बढी जान्छ, ट्रान्सपोर्टमा बढी खर्च 20% 25% चाहिँ ट्रान्सपोर्टमा खर्च हुन्छ। त्यसमा चाहिँ नि जबसम्म हाम्रो चाहिँ नि ट्रान्सपोर्टेसन चाहिँ नि हामीसँग सी लेभल छैन, यहाँबाट सबै ट्रान्सपोर्ट गर्ने गाडीमा ट्रान्सपोर्ट गर्नु भने हाम्रो कस्टिङ हाई हुन्छ जहिले पनि, त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि अहिले सम्मान कमै छ, अहिले चाहिँ नि विदेशी हरूले जतिसुकै चाहिँ गफ गऱ्यो भने पनि हामी निर्यात गर्छौँ भने पनि ल ठिक छ, त्यसमा 80% तपाईँले निर्यात गर्नुहोस्, फ्याक्ट्री खोल्नुहोस् भन्नुहोस् न त, क्लोज राखिदिनुहोस् न, यदि निर्यात गर्छु भने अहिले नै भनिदिनु पऱ्यो ल 20% 15% 20% चाहिँ नि लोकल मार्केटमा बेच्नुहोस्। स्वदेशी लगानीको उद्योगहरू जसले उत्पादन गरेको छ त्यो स्वदेशमै यसको आपूर्ति गरौँ, विदेशबाट आएको तपाईँहरूले चाहिँ निर्यात गर्नुहोस् भनिदियो, डलर भित्राउनुहोस् अनि डलर नाफा लैजानुहोस्, डलर होइन भने लोकल मार्केटमा चाहिँ नि बेचेर नेपाली रुपियाँमा बेचेर अनि नेपाली डलर तिनलाई चाहिँ डलर नाफा डलर लाने कहाँ दिनु, डलर हामीसँग यसै पनि डलर डिफिसिट छ, हामीले हाम्रो निर्यात कुनै पनि छैन, हामीले त निर्यात गरेर डलर कमाउने भने हो नि त, तर त्यो चाहिँ नि त्यो चाहिँ नि क्लज उहाँलाई राख्नुपर्छ विदेशी लगानीलाई, यदि उहाँलाई किनभने स्वदेशीलाई त पुगिरहेछ भनेपछि विदेश उहाँहरू ल्याउनु भनेको त निर्यात बढाउने हो, हामीसँग चुन ढुङ्गा धेरै छ भनेर नै हामीले जे गर्न सकिरहेको छैन त्यो चिज तपाईँहरू गर्नुहोस् भनेर स्वागत गरे हो नि त हामीले त। तपाईँहरूले उद्योग सञ्चालन गर्दै गर्दा भोगेको चुनौतीहरू चाहिँ के हो? हामीले चाहिँ अहिलेको पछिल्लो दिनमा आएर त हामीले
कामदारकै चुनौती भइसक्यो अहिले हामीले चाहिँ नि हाम्रो हामीले जतिसुकै काम हाम्रो चाहिँ नि ओभरहेड प्रोडक्सन कस्ट भनेको चाहिँ नि लेबरको कामदारको चाहिँ नि पारिश्रमिक त्यसमा जोड्नु पऱ्यो अब आजको डेटमा के छ भने हाम्रा चाहिँ जति पनि कामदारहरू छन् हाम्रा चाहिँ लेबर छन् ती सबै चाहिँ विदेशमा जाने अब चाहिँ 50,000 तलब खाने होइन लेबरले लाखौँ खाने भइसक्यो भने अब तिन हामी कहाँ त डिफिसिट भइसक्यो हामी कहाँ चाहिँ अझ हाम्रो जुन प्रोडक्सन बढ्छ अब त खर्च किनभनेदेखि त्यस किसिमको चाहिँ हामीले तलब दिन सकेनौँ भने हामी कहाँ हामीले त्यो ड्रेनलाई त रोक्न बेर गर्न सकेनौँ हामीले के भन्छौँ भने हाम्रै देशमा चाहिँ नि रोजगार स्वरोजगार हामी रोजगार सिर्जना गर्ने भनेर हामी उद्योग खोल्यौँ भनेपछि त उहाँहरूले त हेर्छ नि सरमले त हेर्छ नि हामीले त त्यही अनुसार सबै सेवा सुविधा हुनु पऱ्यो होइन भने म कतार जान्छु भन्छ मलेसिया जाने भन्छ भनेपछि त हाम्रो प्रोडक्सन त के हो अझ बढ्ने भयो होइन अनि प्रोडक्सन बढ्ने बित्तिकै प्रोडक्सन कस्ट बढ्ने बित्तिकै प्राइस बढ्ने हो बजारमा त्यो हुन्छ त्यस हाम्रो चुनौती एउटा यो एउटा चुनौती छ भने अर्को चाहिँ हाम्रो चुनौती भनेको अहिलेदेखिका चुनौती भविष्यमा त हामीले चाहिँ ठुल्ठुलो समय देखिन्छ अब दुई वर्षमा लोड सेडिङ कम हुन्छ हुन्न भन्छौँ तर इलेक्ट्रिसिटी त छँदैछ त्यो जति गफ गरे पनि पहिल्यै मान्नुपर्छ पहिल्यै हो त्यो त पहिलो हो त्यो त रिमोट कन्ट्रोल गरेर दुई वर्ष निकाल्ने कुरा होइन त्यो त पहिल्यै हो त्यो त त्यसपछि गएर अर्को इन्फ्रास्ट्रक्चर रोड होइन ठुलो ठुलो राज्यले बनाइदिने पूर्वाधारहरूको अभाव छ भनौँ एकदम अभाव छ ती जति पनि बन्छन् तिनले पुग्दैनन् हामी चाहिँ आज चाहिँ नि आज पनि हामीलाई चाहिँ सरकारले नेपाल सरकारले बनाइदिरहेछ तर त्यो पनि पर्याप्त छैन दिएको छ तर पर्याप्त छैन त्यसरी चाहिँ इन्डस्ट्री अब इन्डस्ट्रीले फड्को मार्न सक्दैन इन्डस्ट्रीले फड्को नमार्नु भने मात्रै देशले फड्को मार्न सक्दैन त्यस कारण त्यो कुरालाई चाहिँ राज्यले बुझ्नुपर्छ र अरू लोकल समस्यालाई चाहिँ नि राज्यले राम्रोसँग बुझिदिनुपर्छ विदेशीलाई चाहिँ आउँदाखेरि चाहिँ लोकल समस्या चाहिँ नि सिडिओ लेभलबाट चाहिँ अथवा राज्यको लेभलबाट चाहिँ त्यसलाई समाधान गरिदिने अब हामीलाई चाहिँ नि गएर चाहिँ हामीले त जतिसुकै गरे भने पनि लोकल समस्या लोकल समस्या नै हो नि होइन त्यहाँ चाहिँ नि अब हरेक पार्टीका प्रतिनिधि हुन्छन् अनि हरेक किसिमको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ र त्यो लोकल समस्या चाहिँ हाम्रो लागि ठुलो चाहिँ अहिले चाहिँ के अरे फलामको चुरा भएको छ चुनौतीको विषय बनेको छ यो क्लिङ्कर ल्याएर सिमेन्ट बनाउने अथवा चुनढुङ्गा ल्याएर सिमेन्ट बनाउने कुरामा चाहिँ उद्योगहरूलाई कस्तो खालको चुनौती छ दुई चारवटा उद्योगहरू अब यतातर्फ अग्रसर भइसके भनेर भन्नुभएको छ हजुर सम्भावना के छ र चुनौतीहरू के छन् होइन यसमा चाहिँ हामी लागिरहेका छौँ अब मेरो पनि अब चाहिँ नि 5-7 महिनामा चाहिँ नि चुनढुङ्गा चाहिँ उत्थान गरेर ल्याएर अब चाहिँ नि क्लिङ गरेर निकाल्दैछु मैले पनि अग्नि सिमेन्टले पनि होइन त्यसमा चुनौतीहरू के छन् भने हामीलाई चाहिँ नि एउटा चाहिँ नि त्यहाँबाट चाहिँ ट्रान्सपोर्टको समस्याहरू छ ठुलो छ अझै पनि ट्रान्सपोर्टको समस्यै छ त चुनौती छ त्यसले गर्दा कति चाहिँ हामीले चाहिँ अब हामीलाई चाहिँ नि अब एउटा ट्रकमा हामी ढुवानी गर्ने ट्रकमै होइन हामीसँग रेलवे छैन हामीसँग चाहिँ नि अब रोपवे छैन होइन फास्ट्याग छैन फास्ट्याग छैन 75-80 किलोमिटरको टाढाबाट त्यो ढुङ्गा बोकेर ल्याउनु पर्छ खनेर ल्याउनु पर्यो त्यो ठुलो चुनौती छ ती चुनौतीहरू त छँदैछन् त्यसलाई त त्यसपछि गएर चाहिँ अहिले नै भएका चुनौती पनि त्यही हो पावर छैन डिजीबाट चलाउनु पर्ने हुन्छ पावर 10 घन्टा आउँछ कट्छ त्यो जो प्रोसेस हुन्छ नि जुन क्लिङ्कर बन्ने प्रोसेस 24 घन्टामा 1 मिनट लाइन जानु हुँदैन यो चाहिँ तपाईँको 1450 डिग्रीमा चाहिँ नि पाक्ने चिज पाकेर हरेक केमिकल स्टेज केमिकलबाट फर्मेसन भएर बन्ने सिमेन्ट हो यो होइन त्यो कारण चाहिँ यसमा चाहिँ लोड सेडिङको चाहिँ लोड सेडिङ हुनै हुँदैन हामीले ठुल्ठुलो युपिएस राखेर चाहिँ त्यसलाई फेरि चाहिँ जेनेरेटर चलाएर 10 मिनटभित्रमा जेनेरेटर चलाएर त्यसलाई गर्नुपर्छ होइन भने चाहिँ ठुलो लस हुन्छ त्यो क्वालिटी बिग्रिन्छ त्यसलाई चाहिँ पावरको एकदम सर्टेज छ पावर नेपालमा चुनढुङ्गाको प्रचुर सम्भावना छ भनेर भनिन्छ तर फेरि सिमेन्टको मूल्य हेर्ने पनि दक्षिण एसियामै नेपालमा महँगो जस्तो पनि देखिन्छ फेरि त्यही कारण हो यी दुईवटा कारण हो पावर प्लस रोड हामीलाई चाहिँ दक्षिण एसियामा चाहिँ जति पनि इन्डियामा सिमेन्ट छन् त्यो जुन सिमेन्ट उद्योग छ तपाईँको रेलवे लाइन त्यहीँ पुगेको हुन्छ खानेबाट त्यहीँबाट ल्याएर त्यहीँ बनाउने ढुङ्गा खानेको लागि चाहिँ अर्को फेरि बाटो चाहिँ 50 किलोमिटर बाटो 100 किलोमिटर बाटो जानु पर्दैन त्यहाँ त सम्म लेभलमा चाहिँ नि फ्ल्याटमा चाहिँ ढुङ्गाहरू हुन्छ त्यहाँ जब पनि मुनि रोड निकाल्ने ढुङ्गा हो त्यहाँ हामी जस्तो पाहाडमा पनि छैन इन्डियामा हेर्ने रास्तामा हेर्ने भने त्यस्तो छ कि यसको फर्मेसन अब पृथ्वीको फर्मेसन हुँदाखेरि कसरी भयो भन्ने कुरा त छैन जियोलोजीको कुरा अर्कै कुरा भयो र चाहिँ कहीँ पाहाडबाट बस्दो रहेछ कहीँ कहीँ जमिन मुनि पनि हुँदो रहेछ कि ऊर्जा व्यवस्था ऊर्जा र बाटो त्यही दुईवटा कारणले गर्दाखेरि मूल्य यस्तै हो अब त्यसमा चाहिँ अर्को चाहिँ एउटा मूल्य भनेको प्रोडक्सन कस्ट हो त्यसमा चाहिँ लेबर कस्ट दुनियाँ कस्ट त्यो त ठिकै छ त्यो त समयले चाहिँ नि त्यसलाई चाहिँ समात्न सक्छ र पनि किन यति धेरै फेरि आकर्षण यो उद्योगमा होइन यो भनेको के हो भने सिमेन्ट हाम्रो नेपाल चाहिँ नि यो विकसित देश हो यहाँ चाहिँ सिमेन्टको चाहिँ प्रचुर चाहिँ खपत हुने सम्भावना छ र चाहिँ नि यदि हाम्रो यो बजेट चाहिँ पुरै खर्च भइदियो भने हाम्रो क्यापेसिटी नपुग्नु नि सक्थ्यो होला नि त अहिलेसम्म बजेट चाहिँ जम्मा 30% मात्रै खर्च हुन्छ वर्षमा
100% 30% भनेको त धेरै कम हो यो हैन कमसेकम 80% मात्रै खर्च भयो भने हाम्रो क्यापसिटी बढ्थ्यो नि त एक त विकास उन्मुख राष्ट्र पूर्वाधार विकासको क्षेत्रमा नेपाल लम्किरहेको छ यसपछि भूकम्प पछिको चाहिँ क्षति र अबको पुनर्निर्माणमा चाहिँ ठुलो मार्क छ आकर्षित भए र चाहिँ यो भूकम्प चाहिँ यो भइसकेपछि त मसँग पनि चाइनिज पार्टीहरू दुई तिनवटा आइसके ल यस्तो यस्तो छ सिमेन्ट त्यहाँ त धेरै खपत हुँदैछ सिमेन्टको प्राइस त्यहाँ त धेरै हाई छ भने पछि चाहिँ कस्टिङ गर्दै जाँदा छैन नाफा चाहिँ उनीहरू देखेन कि अनि धेरै जस्तो चाहिँ उनीहरू चाहिँ फर्केर पनि गए यो चाहिँ खालि हावा मात्रै रहेछ भनेर वस्तु त्यस्तो चाहिँ हावा भएछ कि यहाँ चाहिँ अहिले किनभने नेपालमा सिमेन्टको प्रचुर मात्रामा छ सिमेन्टको कस्टिङ उसले आफ्नो देशको कस्टिङ हेऱ्यो उनीहरूले पर्सेन्ट कस्तो जम्मै कमै हुन्छ उनीहरूकोमा त हामीकोमा त हामीमा जस्तो यति बढी छैन त्यो कारणले उनीहरू चाहिँ आकर्षित भएको हो र पेपरबाजी बढी भएको हो तर रियलमा गएर हेर्ने भने त्यो छैन तर हामी त के हो भने सुरु गरिसक्यौँ यो देशमा बस्ने मान्छे हो हामी यहीँ बस्ने हो यहीँ मर्ने हो यहीँ काम गर्ने जे गर्ने हो नि सबै लगानी लगानी सबै यहीँ तमसरण भइसकेको छौँ भनेपछि त हामी त कहाँ जाने ठाउँ छैन र हामी त जसरी सस्टेन हुनै पऱ्यो गर्नै पऱ्यो काम गर्नु पऱ्यो त्यस कारण चाहिँ लागिरहेको छ मेरो करिब निष्कर्षतर्फ र अन्तिम प्रश्न अग्नि सिमेन्टको मार्केट कस्तो छ अग्नि सिमेन्टको चाहिँ मार्केट एकदम राम्रो छ हामीले चाहिँ 7-8 वर्ष भयो अग्नि सिमेन्ट चाहिँ बजारमा आएको र हाम्रो चाहिँ हाम्रो मेन स्ट्रेन्थ भनेको नै हाम्रो क्वालिटी हो र क्वालिटीको सामान हामी दिन्छौँ र चाहिँ मान्छेले चाहिँ उपभोक्ताले चाहिँ मन पराएको कारण चाहिँ क्वालिटी र टाइममा डेलिभरी दिन्छौँ हामी त्यो कारणले चाहिँ नि उहाँहरूले मन पराउँछ हामीसँग अहिले अग्नि सिमेन्टको पिपिसी ब्रान्डमा अग्नि सिमेन्ट त्रिदेव सिमेन्ट र अर्को चाहिँ नि ओरियन्ट सिमेन्ट छ पिपिसीमा र चाहिँ नि ओपिसीमा चाहिँ अल्फा सिमेन्ट 43 ग्रेडको अल्फा सिमेन्ट छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हाम्रो प्रयोग गर्दा हाम्रो सिमेन्ट चाहिँ हाइड्रो पावरमा लागिरहेको छ ठुल्ठुला चाहिँ बिल्डिङहरूमा मल्टिस्टोरी बिल्डिङहरूमा अनि यो अब अरू सानोतिर त कुरै गर्नु परेन लागिरहेको छ एकदमै पुनर्निर्माणमा हामी अगाडि बढ्दै जाँदाखेरि पुनर्निर्माणका लागि आवश्यक पर्ने सिमेन्ट चाहिँ यहाँको यो सङ्घले र सङ्घमा आबद्ध उद्योगहरूले पुरा गर्न सक्छन् हामी सक्छौँ हामीले चाहिँ नि यदि सरकारले चाहिँ एग्रिमेन्टै गर्छौँ भने हामी गर्न सक्छौँ कुन कुन ग्रेडको सिमेन्ट चाहिन्छ कति चाहिन्छ कुन बेला चाहिन्छ कहाँ चाहिन्छ कति स्टोरेज गर्नुपर्छ हामीलाई चाहिँ सरकारले चाहिँ प्रोग्राम दियोस् हामी सरसरकारसँग बहस गरेर हामीलाई चाहिँ हाम्रो चाहिँ हाम्रो प्रोडक्सन कस्टसहित बसेर हामी चाहिँ उहाँहरूलाई चाहिँ हामी दिन सक्छौँ ढुक्क भयो भने सरकारले हामीले यो कुरा चाहिँ नि अस्ति चाहिँ यही सन्दर्भमा चाहिँ उद्योग मन्त्रीसँग बसेर हामी भन्यौँ उहाँ त दङ्ग पर्नुपर्छ त ए यस्तो रहेछ भन्नुहुन्छ उहाँलाई धेरै कुराहरू पनि अलिकति हामीले चाहिँ बताइदियो पनि अलिक खुसी हुनुभएको थियो हस् डाक्टर साहब यो समय र संवादको लागि धन्यवाद र एउटा सुरक्षित बलियो र व्यवस्थित बस्ती सहर र घर निर्माणको लागि यहाँहरूको उद्योगको पनि महत्त्वपूर्ण भूमिका हुन्छ गुणस्तरीय सिमेन्ट उत्पादन गरिदिनु होला ताकि अब बन्ने हाम्रा सम्पूर्ण पूर्वाधारहरू सुरक्षित र बलिया हुन् त्यसको लागि शुभकामना छ र यो समय संवादको लागि हार्दिक धन्यवाद छ हस् यहाँले मलाई चाहिँ यहाँ बोलाएर आफ्नो आफ्नो चाहिँ नि बजेट सम्बन्धी र सिमेन्ट सम्बन्धी र नेपालको सिमेन्टमा नेपालको अवस्था कस्तो छ भन्ने कुरा जुन कुरा मलाई राख्ने मौका दिनुभयो र मैले चाहिँ कति सकेँ यहाँहरूलाई चाहिँ बुझाउनलाई र हाम्रा श्रोताले कति बुझ्नु भयो र चाहिँ जे होस् अब फेरि पनि आउँदा दिनहरूमा यस्ता कार्यक्रममा फेरि अवश्य चान्स दिनुहोला र आज छुटेका कुराहरूलाई चाहिँ म फेरि पनि यहाँहरूलाई चाहिँ बुझाउने मौका पाऊँ भन्दै यहाँहरूलाई फेरि पुनः धन्यवाद दिँदै हस् धन्यवाद र यो सँगै आजको लागि कर्पोरेट नेपाल यति नै अर्को हप्ता अर्थ व्यवसाय र विकासको अर्को विषय र अर्का एकजना अतिथि पात्रका साथमा हामी यस्तै बहस गर्ने गरी उपस्थित हुनेछौँ तबसम्मको लागि सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु नमस्कार